यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यति बेला विश्वव्यापी महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसको सङ्क्रमण रोकथाम र नियन्त्रण म्याग्दीमा कस्तो छ र यसको चाहिँ सङ्क्रमणको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। र जेठ 15 गते म्याग्दीमा पनि एकजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएसँगै म्याग्दी पनि यो कोरोना भाइरसको सङ्क्रमण फैलिएको जिल्लाको सूचीमा परेको छ। र भारतबाट हालै मात्रै उद्धार गरी ल्याइएका म्याग्दीको मालिका गाउँपालिका 4 का एक युवामा यो कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको हो र योसँगै उहाँलाई न्यू वेस्ट पोइन्टको क्वारेन्टाइनबाट अहिले खुल्ला मञ्चमा बनाइएको आइसोलेसनमा सारिएको छ र उहाँमा कुनै पनि अन्य यस रोगका लक्षणहरू देखा नपरे पनि यो भाइरसको सङ्क्रमण पुष्टि भएसँगै उहाँलाई अहिले बेनी अस्पतालका चिकित्सकहरू र यहाँको स्वास्थ्य कर्मीहरूले अब्जर्भेसनमा राखेर उहाँको चाहिँ उपचारलाई अगाडि बढाएका छन्। र यस विषयमा हामीले बेनी अस्पतालका डक्टर र यहाँका अस्पताल विकास समितिका अध्यक्ष र विभिन्न क्षेत्रका सरकारवालाहरूसँग अब म्याग्दीमा यो कोरोना भाइरस सङ्क्रमितहरूको अवस्था र उनीहरूको उपचार कसरी अगाडि बढ्छ यस विषयमा हामी कुराकानी गर्दैछौँ। ट्रिटमेन्टको प्रक्रियाहरू के थियो? घरमा चाहिँ 14 जना पठाएको मात्रै 1 जना पोजिटिभ आउनुभएको छ। उहाँको खासै चिन्ह लक्षणहरू त्यस्तो केही पनि थिएन, तर उताबाट आएर सबै इन्डियाबाट सबैको 5 दिनपछि सब पठाउने भनेर त्यो नियमअनुसार हामीले सब पठाउँदाखेरि चाहिँ 1 जनाको पोजिटिभ आएको हो र उहाँलाई हामीले हिजो बेलुका नै जुन हाम्रो 20 बेडको आइसोलेसन स्टाब्लिस गरेका छौँ त्यहाँ ट्रान्सफर गरिसकेका छौँ। र अब अहिलेसम्म अहिले बिहानको अवस्थासम्म उहाँलाई कुनै चिन्ह लक्षणहरू कुनै त्यस्तो देखेको छैन र त्यो कारणले चाहिँ अहिले हामीले उपचार प्रक्रिया कसरी गर्छौँ भन्दाखेरि 2 जना डक्टर 2 जना नर्सिङ स्टाफ र 2 जना कार्यालय सहयोगीको चाहिँ एउटा ग्रुप बनाएर 14 दिन चाहिँ उहाँहरूले ड्युटी गर्ने अहिले टेन्टेटिभ त्यो प्लानमा छौँ हामी। अब अहिले फर्दर डिसिजन चाहिँ हुन बाँकी छ र उहाँहरूले चाहिँ 14 दिन उहाँहरूले हेर्ने र त्यसपछि उहाँहरूको अर्को ग्रुपले उहाँलाई रिक्वेस्ट गर्ने र उहाँहरूलाई क्वारेन्टाइनमा पठाउने त्यो तरिकाले हामी त्यहाँ स्टाफको म्यानेजमेन्ट त्यसरी गर्दैछौँ। र अहिले सामान्य रूपमा उहाँलाई चिन्ह लक्षण नदेखेको कारण अहिले उहाँलाई गर्ने भनेको अब्जर्भेसन मात्रै हो। उहाँलाई अब त्यो कुनै चिन्ह लक्षण देखिन्छ कि भनेर अब्जर्भेसन गर्ने र सर्टेन डेजपछि स्वाब पठाउने र त्यो स्वाब अब पोजिटिभ आयो भने त्यो पोजिटिभ आयो जति चाहिँ नेगेटिभ आउँदैन 2 टा स्वाब नेगेटिभ नआइन्जेलसम्म चाहिँ उहाँले राख्ने हो। र बिचमा केही सामु केही के अरे सास फेर्न गाह्रो अथवा त्यस्तो केही सिरियस भयो भने चाहिँ अहिलेको अवस्थामा हामीले पोखरा रिफर गर्ने अहिलेको टेन्टेटिभ प्लान चाहिँ त्यही छ। अब फर्दर त्यस्तै यो जुन पर्छ नि त्यो व्यवस्थापन चाहिँ को तत्काल म्याग्दीमा सम्भव भएन है? तत्काल सम्भव छैन अहिले अहिले सामान्यतः यो रोगमा चाहिँ 75-80% बिरामीहरू चिन्ह लक्षण नदेखाइकन पनि अथवा माइल्ड सिम्टम देखाएर ठिक हुने खालको रोग हो र त्यसमध्ये बाहिरको 20% अलिअलि चिन्ह लक्षण देखाउने र त्यसमध्ये पनि 2-3% बिरामीमा मात्र त्यो भेन्टिलेटरसम्म जानुपर्ने अवस्था आउन सक्छ। त्यो 3%को लागि अहिले नै हामीले सबैलाई त्यही अनुसार नसोच्छौँ भनेर अहिले चिन्ह लक्षण नदेखिएको अवस्थासम्म उसलाई केही गाह्रो नभएको अवस्थासम्म चाहिँ यहीँ नै राखेर उपचार गर्ने अब्जर्भेटिभ अनि यसको उपचार भनेको सपोर्टिभ उपचार मात्रै डेफिनेटिभ ट्रिटमेन्ट अहिलेसम्म आइसकेको छैन र अहिले अब उसलाई ज्वरो आयो भने ज्वरोको औषधि दिने अनि अक्सिजन सास फेर्न गाह्रो भयो भने अक्सिजन लगाएर राख्ने र अलिकति अझै सास फेर्न गाह्रो भयो भने हामीसँग भेन्टिलेटरभन्दा अलि सिप्याप मिसिन भन्ने छ अलिक पोजिटिभ प्रेसर दिएर उसलाई अक्सिजन दिन मिल्ने इक्विपमेन्ट पनि छ। हामी त्यो लेभलसम्म चाहिँ हामी उपचार गर्न सक्छौँ र त्योभन्दा थप जटिल हुँदै गयो भने चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आयो भने चाहिँ हामीले त्यो उहाँलाई चाहिँ रिफर गर्छौँ। यो जुन अब धेरै मान्छे सङ्क्रमित देखिसके पछाडि अब बेनी अस्पतालको नियमित सेवाहरू पनि प्रभावित हुन्छन् भन्ने मान्छेहरू त्यो एउटा चाहिँ आशंका छ। बेनी अस्पतालले प्रदान गरिरहेको नियमित सेवाहरूमा त्यस्तो केही तलमाथि हुने सम्भावना छ? अहिलेसम्मको अवस्थामा जस्तो अहिले हामीले के बुझ्नु पऱ्यो भने अहिले जुन पोजिटिभ देखिनु भएको छ उहाँ भनेको हामीले इन्डियामा रेस्क्यु गरेर इन्डियामा हामीले गाडी पठाएर उहाँलाई रेस्क्यु गरेर फेरि क्वारेन्टाइनमा लगेर क्वारेन्टाइनबाटै स्वाब पठाएर त्यसबाट आइसोलेसनमा लिएर गएको हो। त्यो भएर चाहिँ यो केस चाहिँ बेनीको आफ्नो बेनीभित्र कम्युनिटीमा देखेको केस चाहिँ होइन। त्यही भएर हामी त्यति धेरै सशङ्कित हुनुपर्ने अवस्था अहिलेको अवस्थामा छैन र पछि अब योबाट फैलिँदै गएर समुदायमा फैलियो भने छुट्टी कुरा नत्र यो अहिले जुन हामीले क्वारेन्टाइनमा ल्याएर राखेको केसहरू छ उहाँहरू भनेको निदान त काठमाडौँ इन्डियाबाट सिधै
क्वारेन्टाइन स्टोरमा गएर त्यहाँबाट सर पठाएर कम्युनिटीमा उहाँहरूको घुलमिलै छैन। त्यही भएर अहिले यो केस पोजिटिभ आउँदैन, हामी त्यति सस्पेन्डेड हुनुपर्ने अवस्था पनि छैन। र बेनी अस्पतालले दिँदै आएको नियमित सेवाहरूमा पनि अहिलेको अवस्थामा चाहिँ हामीले जुन सेवा निरन्तर दिइरहेछौँ त्यो कन्टिन्यू नै हुन्छ। अब पछि मेन पावर जस्तो के अरे यहाँको चिकित्सकहरू हामी लिमिटेड एमाउन्टमा छौँ, त्यो चाहिँ अब उता आइसोलेसनमा ड्युटी गर्नुपर्ने, त्यसै क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था, त्यस्तो जनशक्ति कम हुँदै गयो भने त्यो अवस्थामा चाहिँ हामीले फेरि केही अब हेरविचार गर्नुपर्छ होला। तर अहिलेको अवस्थामा हामीले कुनै सर्भिस चाहिँ स्टप गर्ने पर्छ नि त अहिलेसम्म। थ्याङ्क यू। हजुर, यति बेला बेनी अस्पताल विकास समितिका अध्यक्ष बेलबहादुर कटुवालसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। जसरी म्याग्दीमा एकजनामा यो कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइसकेको अवस्थामा यसको थप उपचार प्रक्रियामा बेनी अस्पताल कसरी अगाडि बढेको छ यसबारेमा जानकारी गराइदिनु। विशेष गरेर क्वारेन्टाइन स्थानीय निकायले सञ्चालन गर्नुपर्ने र जब क्वारेन्टाइनबाट बिरामीहरू अथवा सङ्क्रमित व्यक्तिहरू आइसोलेसनमा ल्याइसकेपछि आइसोलेसनको सञ्चालनको कार्यविधि हस्पिटलले सञ्चालन गर्नुपर्ने भएको हुँदा बेनी अस्पताल पनि प्रदेश सरकारबाट स्वीकृत प्राप्त भएको भएर अबको आइसोलेसनको सम्पूर्ण जिम्मेवारी डक्टर प्यारामेडिक्स चाहिँ स्थानीय निकायले समन्वय गर्ने र डक्टरदेखि लिएर यहाँको व्यवस्थापन पक्के पक्ष चाहिँ सबै बेनी अस्पतालले सञ्चालन गर्ने गरी हामीले हिजोदेखि सुरु गरेका छौँ। र अब यहाँभित्र जे जति समस्या आउँछ यसको लागि बेनी अस्पतालले जिम्मेवारी लिनेछ र यहाँको स्वास्थ्य चेक जाँचको लागि बेनी अस्पतालका स्वास्थ्य चिकित्सकहरू नै यहाँ उपलब्ध हुनुहुन्छ भने यहाँको सरसफाइदेखि लिएर अन्य काम गर्न पनि बेनी अस्पतालका कर्मचारीहरू आजबाट परिचालन हुनेछ। जसरी म्याग्दीमा यो थोरै सङ्ख्याको मात्रै यो भारतबाट आएकाहरूमध्ये थोरै सङ्ख्याको मात्रै यो जुन रिपोर्टमा एकजनामा यो सङ्क्रमण फेला परेको छ र पुष्टि भएको छ, अझै धेरैको चाहिँ यो रिपोर्ट आउन बाँकी नै छ, स्वाब परीक्षण जारी नै छ, यो सम्भावित जोखिमलाई बेनी अस्पतालले कसरी लिएको छ र आवश्यक व्यवस्थापन कस्तो छ यहाँहरूको? हो, इन्डियाबाट आउने क्रम चाहिँ दैनिक बढेको पनि छ र इन्डियाबाट आउनेहरूको सङ्क्रमण पनि देखिएको कारणले हामी यो बारेमा हामी सजग छौँ र तत्कालको अवस्थामा सुरुको अवस्थामा जति पनि देखिन्छ अहिलेसम्म हामीले हिजोसम्मको रेकर्ड अनुसार हामीले 43 जनाको स्वाब परीक्षणमा पठाएको छौँ भने 14 जनाको रिपोर्टमा 1 जना पोजिटिभ देखिसक्नु भएको छ र अरूको चाहिँ निरन्तर आज भोलि पर्सि गरेर हामी 5 दिन पुरा गरेका जतिको चाहिँ स्वाब परीक्षण भइसकेपछि यहाँ ल्याएर राख्नको लागि सुरुमा हामी 20 बेडसम्मको लागि कुनै पनि त्यस्तो असुविधा छैन, 20 जनासम्मको लागि हामी बेनी अस्पतालले नै यसलाई म्यानेजमेन्ट गरेर हामी सञ्चालन गर्छौँ भने यहाँ जुन उपचारमा रहनु हुनुहुन्छ उहाँहरूको स्वास्थ्य अवस्था एकदम क्रिटिकल अवस्थामा आइसियु चाहिने अवस्था भयो भने हामी रेफर गरेर बागलुङ वा पोखरा पठाउने हो, नत्र भने सामान्य अवस्थामा रहँदासम्म आइसियु नचाहिने अवस्थासम्मको लागि हामी यहीँ उपचार गरेर यहीँबाट डिस्चार्ज गरेर पठाउने हाम्रो व्यवस्था छ। जस्तो यो सङ्क्रमण फैलिएको अवस्थामा अब हामीले एकातिर यो आइसोलेसन कक्षमा पनि सञ्चालन गर्नुपर्ने अवस्था आएको छ, अर्कोतर्फ बेनी अस्पतालको नियमित सेवा प्रवाह पनि लाई पनि अब आम सर्वसाधारणले यो सञ्चालन हुन्छ कि हुन्न भन्ने खालको एउटा खालको जिज्ञासा छ, कसरी चाहिँ यसलाई व्यवस्थापन गरिँदैछ? हामीले बेनी अस्पतालले दिएका दैनिक सेवा सुविधाहरू कुनै पनि हामीले रोकेको छैन, रोक्ने कुनै योजना पनि छैन, किनभने जब आइसोलेसनमा आउने बिरामी भइसकेपछि हिजो नै हामी आकस्मिक बैठक बसेर स्वास्थ्य कर्मी र हामी सँगै बसेपछि आइसोलेसन हेर्ने पार्ट छुट्टै छ र बेनी अस्पताललाई निरन्तर दिने सेवाको लागि हेर्ने पार्ट छुट्टै भएको हुँदा आइसोलेसन यो शिक्षा तालिम केन्द्रमा सञ्चालन छ, बेनी अस्पतालभित्र कुनै त्यसको पनि प्रभाव पनि नपर्ने भएको हुनाले बेनी अस्पतालको पार्ट हेर्ने डिपार्ट र डक्टर साहबहरू छुट्टै हुनुहुन्छ भने आइसोलेसनलाई हेर्ने डक्टर साहबहरू छुट्टै हुनुहुन्छ। त्यो भएर हस्पिटलले दिने गरेका कुनै पनि सेवा सुविधा यो आइसोलेसन सञ्चालनको कारणले रोकिँदैन। आइसोलेसन बाहेक जस्तो अहिले बेनी अस्पतालले दिने भनेको ओपिडी सेवा पनि सञ्चालनमा छ, ओपिडी सेवासँगै राखेको जस्तो मेजर अपरेसन अपरेसनका सबै सेवाहरू सञ्चालन हुन्छन् र दीर्घ रोगीहरूको पनि चेक जाँच गरेर यहाँ उपचार हुन सक्ने जतिलाई उपचार गरेर बाँकीलाई मात्र रेफर हुने गरी हामीले माथिल्लो हस्पिटललाई रेफर गर्ने छ र यो विषम परिस्थितिमा सकेसम्म माथिल्लो कन्सल्टिङ डक्टरहरूसँग सल्लाह गरेर हाम्रो यहाँको डक्टर साहबहरूले औषधि अथवा त्यसको रिपोर्टको आधारमा यहीँ उपचार गरेर सकेसम्म बाहिर पनि नपठाउने हामीले अहिलेको व्यवस्था छ। भारतबाट ल्याइएकाहरूको अवस्था के छ,
उनीहरूलाई क्वारेन्टाइनमा कसरी राखिएको छ र उनीहरूको स्वास्थ्य परीक्षण कसरी अगाडि बढेको छ यस विषयमा हामी स्वास्थ्य कार्यालय म्याग्दीका प्रमुख एकनारायण लम्सालसँग अब कुराकानी गर्दैछौँ। सम्ममा 90 आउनुभएको छ र उहाँहरूको हामी परामर्श आएको दिनदेखि चाहिँ 5 कम्तीमा यहाँ क्वारेन्टाइन बसिसकेपछि 5 क्रस भइसकेपछि उहाँहरूको स्याम्पल कलेक्सन गरेर हामी पठाइरहेका छौँ र अहिलेसम्म उहाँबाट आएको मध्येको चाहिँ हामी अस्ति चाहिँ 14 र हिजो 29 स्याम्पल कलेक्सन गरेर पठाएका छौँ र आज 18 गर्ने कार्यक्रम रहेको छ र कर्मशः आएका मान्छेहरूको हामी त्यो उहाँहरूको स्याम्पल कलेक्सन गरेर पठाउँछौँ र त्यसको रिपोर्टको प्रतीक्षा गर्छौँ। थप कतिजना आउने जना अहिले अब ठ्याक्कै यति भन्ने त छैन। अब कर्मशः यो हाम्रो जिल्लाको कमान्ड पोस्टमा सीमामा आएका नागरिकहरू कर्मशः सम्पर्कमा आइराख्नु भएको छ र आउने क्रम चाहिँ जारी छ र ठुलो ग्रुप चाहिँ आइसकेको छ। बिस्तारै फाटफुट रूपमा चाहिँ आउने सम्भावना चाहिँ बढिरहेको छ। भनेपछि अबको चाहिँ 1 हप्ता 10 दिनमा समग्र म्याग्दी जिल्लाको चाहिँ यो कोरोना सङ्क्रमणको अवस्थाको बारेमा चाहिँ हामी आकलन गर्न सक्छौँ किनभने अहिलेसम्म हामी धेरै 405 जतिको चाहिँ हामी आरटी टेस्ट गरिसकेका छौँ र सबैको नेगेटिभ आएको छ र त्यो सबै हाम्रो यो जिल्लाभरिको लगभग सबै वडाहरूको जस्तो रिप्रेजेन्टेसन त्यहाँ सहभागिता भएको छ र हामी अहिलेसम्म 95 पिसिआर टेस्ट गरिसकेका छौँ र त्योमध्ये अहिलेसम्म रिजल्ट आएको भने इन्डियाबाट आएको ग्रुप 14 मात्रै रिपोर्ट आएको छ। अरू चाहिँ त्योभन्दा अगाडि बाहिरबाट आएका मान्छेहरू हामी लिएका हौँ र त्योमध्ये अहिलेसम्म हाम्रो एउटा मात्रै पोजिटिभ आएको अवस्था छ। त्यो भएको हुँदाखेरि जिल्ला चाहिँ एकदम सुरक्षित छ अहिलेसम्म। अब बाहिरबाट आएको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी क्वारेन्टाइनमै राखेका छौँ र क्वारेन्टाइनबाटै उहाँहरूको चाहिँ स्याम्पल कलेक्सन भएको छ र त्यो रिपोर्टको आधारमा अथवा त्यो स्याम्पलको रिजल्टको आधारमा फेरि उहाँहरूको व्यवस्थापन पनि यहाँ स्मुथली भइरहँदाखेरि जिल्लामा अहिले त्यस्तो आत्तिन पर्ने अथवा हाम्रो जिल्लामा नि यस्तो भएछ भनेर हताश हुनुपर्ने अवस्था चाहिँ छैन। क्वारेन्टाइन बसेकोहरू नेगेटिभ पिसिआर नेगेटिभ आएको फेरि पनि स्याम्पल कलेक्सन हुन्छ भने यस्तो छ। अब जो पोजिटिभ आएको ग्रुपमै भएको मान्छेहरूको फेरि कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ होइन। जो पोजिटिभ आएकै साथीहरू छ सबै नजिक वरपर बसेको मान्छेहरूको हामी रिकन्ट्याक्ट ट्रेसिङमा चाहिँ गर्नुपर्ने हुन्छ तर त्यो पोजिटिभ आएको ग्रुपभन्दा अरूको छ भने फेरि रि गर्ने चाहिँ आवश्यक छैन। के छ उहाँ पोजिटिभ आएकोसँगको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि के देखिन्छ हिजो आज? होइन यो त अहिले त्यो जुन उहाँहरूको चाहिँ 12-13 ग्रुप एउटा सँगै आएको थियो इन्डियाबाट त्यो ग्रुपको हामी हिजो टेस्ट गरेको र त्योमध्ये उहाँ 1 मात्रै पोजिटिभ आएको छ अरूको नेगेटिभ आएको छ। तथापि उहाँसँग सँगै बसेका मान्छेहरूको फेरि हामी अरू 2-3 दिन 3-4 दिन क्रस भएपछि फेरि उहाँहरूको पनि हामी स्याम्पल लिएर फेरि रिटेस्ट चाहिँ गर्छौँ। थ्याङ्क यू।